मलाई पनि अति नै खुसी लागेको छ। यो एउटा हाम्रो सौभाग्य हो प्रभुले दिनुभएको, अनि प्रभुको अनुग्रहमा सबैले भाग लिएका छन् भन्ने निश्चयता प्राप्त भइरहेको छ। अनि जति पनि नेपाली भाषी हाम्रा बिजनबारी भेकमा मात्र नभएर बिजनबारीको आसपास त्यहाँदेखि बाहिर बाहिर जति पनि छन् नेपाली भाषी, अनि यसमा जुन उद्देश्यले गरिएको छ सो अनुसार इमान्दारीपूर्वक यो प्रार्थना, जो साङ्लो प्रार्थना चाहिँ पुरा गरिएको एकदम हामीलाई विश्वास लागेको छ। यहाँसँग बातचित गर्दा पनि अहिले यही कुरा एकदमै प्रमाणित भएको छ। परमेश्वरको महिमा होस्। र यसरी परमेश्वरले सबै उहाँका सन्तहरू मण्डली एकतामा भएर सामूहिक शारीरिक एकतामा मात्र होइन तर साँचो आत्मिक एकतामा परमेश्वरले प्रार्थना गरेको चाहिँ चाहनुहुन्छ। एकता नै बल हो अनि मण्डलीले यसरी एकतामा रहेर विश्वासद्वारा वचनको आधारमा पवित्र आत्माको अगुवाई शक्तिमा एकदमै उद्देश्य राखेर गरिएको प्रार्थना चाहिँ एकदमै आशिषित प्रार्थना, शक्तिशाली प्रभावशाली प्रार्थना हुन्छ। जुन प्रार्थनाले चाहिँ स्वर्गबाट परमेश्वरको सिंहासनबाट यो पृथ्वीमा अवश्य नै उत्तर ल्याउन सक्छ। 40 दिने साङ्गो प्रार्थनामा जोडिनु भएको प्रत्येक मण्डलीहरू र हाम्रा प्रभुका प्रियजनहरूलाई जय मसीह। र म पास्टर अलोकिङमान मिरिकबाट यसरी यो 40 दिने यो पालिको 40 दिने प्रार्थनामा पनि यसरी हजुरहरूसँग जोडिएर एकबद्ध भएर प्रार्थना गर्नु पाउँदाखेरि र यो सानो एउटा यो पालिको प्रार्थनाको साक्षी दिनु पाउँदा म प्रभुलाई अति नै धन्यवाद दिन्छु र हजुरहरूप्रति पनि कृतज्ञ हुँदछु। र पोहोरको पालि झै यसपालि पनि यो 40 दिने साङ्गो प्रार्थना भव्य रूपले भएको मैले महसुस गरेको छु। र हामी मिरिकमा पनि जति पनि पोहोरको पालि मण्डली जोडिएका थियौँ ती सबै यो पालि पनि जोडी हामीले प्रार्थना गर्ने मौका पाएका छौँ। अनि यो पालि म पहिलादेखिको पहिलो प्रार्थनादेखिको अहिलेसम्म जुन मैले कुराको महसुस गरेको छु, साँच्चै नै बिजनबारीले असल प्रकारले यो पालि हामीलाई यसरी यो प्रार्थनामा भव्य रूपले दोहोऱ्याउनु भएको छ। अनि यो प्रार्थनामा यसपालिको साङ्गो प्रार्थनामा पनि परमेश्वरको हात र परमेश्वरको आत्माले दोहोऱ्याइएको अनि विभिन्न मण्डलीहरूको यी पिक्चरहरू देख्दाखेरि, टेस्टिमनीजहरू साक्षीहरू सुन्दाखेरि परमेश्वरले ठुलो काम गर्नुभएको छ। अनि हाम्रो प्रार्थना कदर गरेर आउने दिनमा अवश्य पनि उहाँले ठुलो काम गरेर हाम्रो प्रार्थनाको उत्तर दिनुभएको छ। यसरी नै यो साङ्गो प्रार्थना परमेश्वरको दोस्रो आगमनसम्म नै यसरी जीवित र एकदमै सुचारू रूपले यसरी नै चलिरहोस् भन्ने प्रार्थना र कामना गर्दै हजुरहरूलाई जय मसी। तपाईँ सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसी। कि म अविनाश गुरु डुवर्सबाट, विशेष गरी हाम्रो 40 दिनको यो उपास साङ्गो प्रार्थना सुरु भएको थियो। यो चाहिँ दार्जिलिङको इनिसिएटिभमा यसपालि हाम्रो बिजनबारी टिमले यसलाई होस्ट गर्नुभएको थियो। अनि यसमा हामी डुवर्स पनि हामी सहभागी भएका थियौँ। यो प्रार्थनामा हामीले डुवर्सबाट लगभग 14 चर्चहरूलाई हामी यो प्रार्थना हामी सहभागी हुन सक्यौँ। अनि हामीले एकदमै जुन विषयहरू हामीलाई पठाएको थियो होस्टिङले, त्यो विषयहरूलाई हामीले प्रार्थनामा उठाउन सक्यौँ। अनि यो प्रार्थनाको अवधि एकदमै हामी आनन्दित भइकन प्रार्थना हामीले प्रभुका उच्चार्न सक्यौँ। यसको लागि प्रभुलाई हामी धन्यवाद चलाउँछौँ। अनि यो प्रार्थना आउने दिनहरूमा पनि हामी यो प्रार्थनामा रहनेछौँ, सामेल हुनेछौँ। अझै हामी धेरै मण्डलीहरू यसमा जोडिनेछौँ, किनभने यो एकदमै यो
बहुत एकदमै जरुरी विषय हो प्रार्थनाको। यसरी हामी एउटाले अर्कालाई चिन्न नसके तापनि पास्टर्सहरूले लिडर्सहरू एकअर्कामा हाम्रो परिचयहरू नभए तापनि विश्वासहरू माझमा हामी बिचमा भेटघाटहरू परिचयहरू नभए तापनि हामी यसरी मिलेर जुडिकन यसरी प्रार्थना गर्नु पाउनु भनेको यो ठुलो आशिषको कुरा हो। हामीले पहाडदेखि तराई अनि डुवर्सको क्षेत्रहरूलाई लिएर हाम्रो भारत देशको प्रार्थनाको विषयहरूलाई लिएर अन्तर्राष्ट्रिय विषयहरूलाई हामीले प्रार्थना यसरी उचाल्न सक्यौँ, प्रार्थनामा हामीले राख्न सक्यौँ। हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। परमेश्वरले निश्चय हाम्रो गरेको परमेश्वरको मण्डलीले गरेको प्रार्थनालाई परमेश्वरले सुन्नुहुनेछ अनि हामीले गरेको प्रार्थनाद्वारा निश्चय नै हामीले फरक देख्दैछौँ। निश्चय नै हामीले गरेको प्रार्थनाद्वारा परमेश्वरको कामलाई हामीले हाम्रो आँखाले हामी देख्दैछौँ। प्रभुको विशेष म टगर भ्यालीका लेबोङ भ्यालीका कोअर्डिनेटर पास्टर रोशन गुरुङको तर्फबाट यो 40 डेज फास्टिङमा जोडिनु भएका सबै अगुवाहरूलाई जय मसीह। र हजुरहरूलाई म जानकारी दिन गइरहेको छु, हाम्रो सम्पूर्ण लेबोङ भ्यालीका अगुवा लगायत सम्पूर्ण मण्डलीले अनि टगर भ्यालीमा हुनुभएका सम्पूर्ण अगुवा लगायत मण्डलीले आफ्नो आफ्नो चर्चहरूमा मण्डलीमा एकदमै प्रार्थनामा उहाँहरूले याद गरिदिनु भयो, प्रार्थनामा सम्झना गरिदिनु भयो, प्रार्थना गरिदिनु भएको छ अनि यो प्रार्थनालाई परमेश्वरले सुन्नुभएको छ अनि उत्तर परमेश्वरले दिइसक्नु भएको छ। र परमेश्वरलाई धन्यवाद होस् अनि सम्पूर्ण हाम्रा लेबोङ भ्यालीमा हुनुभएको अगुवा लगायत मण्डली सबैजनालाई, टगर भ्यालीमा हुनुभएका अगुवा लगायत मण्डली सबैजनालाई, म पास्टर रोशन गुरुङको तर्फबाट अनि सम्पूर्ण यो 40 डेज फास्टिङमा जोडिएर लिप्त भएर अग्रसर गर्नु नै साथै यो वर्षको 40 डेज फास्टिङमा जोडिने मौका पाएका छौँ, हामी आफै पनि परमेश्वरमा आशीर्वादी बनेका छौँ। हुन्छ, परमेश्वरलाई महिमा होस्। यहाँहरू सबैजनालाई येशु ख्रीष्टको नाममा जय मसीह। र विशेष गरी म पास्टर नाइजर रामतेल सुनादा क्षेत्रबाट, र विशेष गरी विगत केही वर्ष अगाडिदेखि जुन चाहिँ भिजन दार्जिलिङ पास्टर फेलोसिपले पाएर उहाँहरूले जुन चाहिँ यो भिजनलाई सुरु गर्नुभयो अनि यो भिजन उहाँहरूले मात्र नराखेर कमान बस्ती तराई क्षेत्रहरूमा पनि उहाँहरूबाट यो भिजन सुरु भयो, 40 दिने उपास साङ्लो प्रार्थना। र विशेष गरी यो प्रार्थना यो पालि 2023 बिजनबारीले एकदमै हामीलाई पनि समेटेर उहाँहरूले यो मौका दिनुभयो र यसको लागि धन्यवाद। र विशेष गरी यो 40 दिने उपास साङ्लो प्रार्थनाले चाहिँ परमेश्वरले मण्डलीभित्र शक्तिशाली कामलाई गरिराख्नु भएको छ, त्यति मात्र नभएर मण्डलीलाई एक गराउने काम पनि गरिराख्नु भएको छ। र यो 40 दिने प्रार्थनामा गवाई त धेरै छ भन्नुपर्ने, तर परमेश्वरले फेरि पनि एउटा जोस एउटा आगो मण्डलीभित्र दिनुभएको छ र यसको लागि म आदरणीय पास्टर बाबुहरूलाई धन्यवाद दिन सक्दिनँ। र यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। मैले हाम्रो क्षेत्रहरूमा यो प्रार्थना उपवास प्रार्थनाले हामीलाई धेरै मण्डलीहरूसँग मिलेर प्रार्थना गर्ने एउटा मौका मिलेको छ। प्रभुलाई धन्यवाद होस्। अनि यो पालिको होस्ट गर्ने सम्पूर्ण मण्डली अनि टिमलाई परमेश्वरले धेरै आशिष गरून्। अनि हामी कालिम्पोङको पक्षबाट तपाईँहरूलाई हामी बधाई दिन चाहन्छौँ अनि सम्पूर्ण मण्डलीहरू जसले यो 40 दिने साङ्लो उपवास प्रार्थनामा सहभागी बने सबैजनालाई म हाम्रो पक्षबाट बधाई भन्दै परमेश्वरको आशिष तपाईँहरूमाथि रहेको होस्। अनि हामीले कालिम्पोङमा पनि हाम्रो कालिम्पोङको विभिन्न मण्डलीहरूले एउटा यो प्रार्थनालाई बडो जोसपूर्ण साथ प्रार्थना गरेर यो समयहरू बिताउन सक्यौँ अनि धेरै आशिषको अनुभव हामीले गर्न सकेका छौँ, किनभने हाम्रो यो प्रार्थना चाहिँ परमेश्वरको राज्य अनि अथवा उहाँको सिंहासनमा साँच्चै सुनाइ भएको छ। र जति पनि विषयहरू
हामीले हाम्रो व्यक्तिगत विषय, पारिवारिक विषय, मण्डलीको विषय, हाम्रो लोकल क्षेत्रको, हाम्रो राष्ट्रिय, अन्तर्राष्ट्रिय विभिन्न विषयहरूमा, विभिन्न इस्युजहरूमा हामीले प्रार्थना गरेका छौँ अनि यो प्रार्थनाको सही र सठिक उत्तर प्रभुले हामीलाई दिनुहुनेछ। आउने दिनहरूमा हामीले गरेको प्रार्थनाको उत्तरहरू हामी देख्दै जानेछौँ र प्रभुलाई धन्यवाद होस्। हामीले यो यो लगातार यो तीन वर्ष, सायद तीन वर्ष भयो यो लगातार यसरी अगाडि बढिरहेको छ र आउने दिनहरूमा पनि यो प्रार्थना अझै अगाडि बढ्नुपर्छ। यसले अझै धेरै मण्डलीहरूलाई समावेश गर्नुपर्छ, यसले धेरै अझै मण्डलीहरूलाई छुएर जानुपर्छ अनि यो प्रार्थनालाई हामी लगातार रूपमा अगाडि बढाउँदै गयौँ भने परमेश्वरको शक्ति र परमेश्वरको राज्य विस्तारको काममा उहाँले हामीलाई प्रयोग गर्नुहुनेछ अनि यो प्रार्थनाले एउटा मण्डलीको एकतालाई, मण्डलीको एउटा सबै हाम्रो पहाड तराई, सबै हाम्रो पहाड तराई डुवर्स क्षेत्रका मण्डलीहरूलाई एकतामा ल्याउने काम पनि गरेको छ र प्रभुलाई धन्यवाद होस् र उहाँको वचन मत्ती 18:19 अनुसार हामीले एउटै मनको भएर योपालि हामीले यो वर्ष पनि हामीले यो 40 दिने साङ्लो उपवास प्रार्थना गरेका छौँ र आउने दिनमा, आउने वर्षहरूमा पनि हामी यही प्रकारले प्रार्थना गर्दै जाउँ अनि उहाँको राज्यलाई विस्तार गर्छ। तपाईँहरू सबैजनालाई म पास्टर बेन्सन प्रधान लेबुङ भेली बदमताम एरिया कोअर्डिनेटरबाट जयमसी भन्न चाहन्छु। गत 1 मे 2023 लिएर जुन 10 चलिरहेको यो 40 दिने साङ्लो प्रार्थना सम्पूर्ण लेबुङ भेली का चर्चहरू इमान्दारी साथ उहाँको शक्तिमा प्रार्थना गर्न सफल भयो र परमेश्वरलाई धन्यवाद होस्। साथै बिजनबारी 40 दिने साङ्लो प्रार्थनामा अगुवाई गरिरहनु भएका पास्टर अमित साथै उहाँको टिमलाई परमेश्वरले धेरै आशिष दिएका हुन् र परमेश्वरलाई महिमा होस्। जय मसीह। जय मसीह सबैजनालाई। म पास्टर पौल योन्जन कर्सियङदेखि विशेष गरी 2023 आयोजना गरिएको यो 40 दिने चेन फास्टिङ प्रेयर आज समापन हुन गइरहेको छ अनि यहाँसम्म आएर सफलताको साथमा, धेरै परिश्रमको साथमा यसलाई विशेष लिड गरेर लैजानु हुने हाम्रो अति आदरणीय पास्टर अमितज्यूलाई लगायत सम्पूर्ण उहाँको टिमलाई, बिजनबारीको टिमलाई म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो कर्सियङको पक्षबाट हामी धन्यवाद तपाईँलाई भन्न चाहन्छौँ र विशेष गरी तपाईँलाई बधाई पनि दिन चाहन्छौँ कि तपाईँले सफलतापूर्वक यस कामलाई आज सिद्ध्याउनु भएको छ, आफ्नो जिम्मेदारीलाई पुरा गर्नुभएको छ। तपाईँहरूले गर्नुभएको नेतृत्वको मार्फतबाट आज 1000 बढी चर्चहरू र हजारौँ विश्वासी पास्टर्सहरू यस वर्ष प्रार्थनामा सामिल भए 40 दिनसम्म अनि सो प्रार्थनाको प्रत्युत्तर साँच्चै नै हाम्रो परमेश्वरले हाम्रो देशमा, हाम्रो राष्ट्रमा, हाम्रो जातिहरूको बिचमा, हाम्रो पहाडमा उहाँले त्यसको प्रत्युत्तर दिने नै हुनेछ किनकि उहाँ प्रार्थनाको प्रत्युत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीले गरेको प्रार्थना साँच्चै नै फलदायक बनेर जानेछ अनि जसरी यस वर्ष तपाईँहरूले यसरी सफलतापूर्वक आफ्नो भूमिकालाई निर्वाह तपाईँले गरेर लैजानुभयो, आगामी दिन अर्थात् 2024 यस विशेष जिम्मेदारीलाई कर्सियङले जिम्मेदारी लिने भएको छ अनि कर्सियङका हामी सबैजना पास्टर लिडर्सहरू मिलेर यसलाई बखुबीको साथमा यस भारलाई निभाउन सकौँ भनिकन विशेष गरी प्रार्थना गरिदिनुहोस् भनिकन पनि म यहाँबाट विशेष तपाईँलाई अनुरोध गर्न चाहन्छु र यति शब्द भन्दै तपाईँ सबैजनालाई प्रार्थनामा सरी कुनै सबैजनालाई नै बधाईको साथमा धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। जय मसीह। चालिस दिने उपवास साङ्लो प्रार्थना 2023 सहभागी बन्नुहुने सम्पूर्ण मण्डलीहरूलाई हामी बिजनबारी भेलीका मण्डलीहरूबाट धन्यवाद दिन हामी चाहन्छौँ। यो 2023 40 दिने साङ्लो प्रार्थना 10 जुनको दिन समापन भयो, एकदमै असल प्रकारले समापन हुन सक्यो। धेरै धन्यवाद दिन चाहन्छौँ विभिन्न प्रभुका दासहरू। 10 तारिक यो शनिबारको दिन
उपस्थित थिए अनि हामी सँगै मिलेर फेरि पनि अन्तिम धन्यवादको प्रार्थना गर्न सक्यौँ। अनि एक मेदेखि सुरु भएको यो 40 दिने साङ्लो प्रार्थनामा जति पनि हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सिलगढी, डुवर्स अनि भारतको विभिन्न राज्यहरू अनि छिमेकी राष्ट्र नेपाली भाषी मण्डलीहरू पनि सहभागी बनिदिनु भएकोमा हामी सम्पूर्ण आयोजकको तर्फबाट हामी धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। 2024 जसै खरसाङले अब आयोजना गरिराखेको हुनेछ त्यसमा पनि हामी खरसाङको साथमा उभिएर यो प्रार्थनामा हामी संयुक्त रूपमा यो प्रार्थनालाई अगाडि लैजानेछौँ।